पोकी भइदियो पोकी जस्तो कटहर चाहिँ मेरो फेभरेट हो मेरो फेभरेट मैले चाहिँ मासुसँग मिसाएर खानुपर्छ यस्तो ट्राई बनाउने सुकुटी मैले अघि नै बनाएर राखेको थिएँ अक्षर एकदम दामी अचार माय गॉड कस्तो मिठो आउँछ सकेन अचार गरिसकेन खाना त अलमोस्ट फिनिस्ड गाइस सो हैन अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद आजलाई यति नै नेक्स्ट भिडियोमा भेटौँला है त